यी बोट वृक्ष जसको घरमा छन् उसको घरमा लक्ष्मीको वास सधैँ भइरहन्छ। तपाईँको घरमा यी बोट वृक्षहरू छन् भने तपाईँको घरमा निश्चिन्त लक्ष्मीको निवास रहनेछ। कुन कुन बोट वृक्ष त? तपाईँ हाम्रा घरमा बोट वृक्ष त कुनै न कुनै भइरहेका हुन्छन्, तर कुन बोट वृक्ष हुनु राम्रो हुन्छ त त्यो विषयमा थुप्रै भिडियोहरू मार्फत मैले तपाईँलाई धेरै कुराहरू प्रस्तुत गर्ने कोसिस गरिरहेको हुन्छु र आज पनि यो प्रयासलाई मैले जारी राखेको छु। र आज विशेषतः वास्तुशास्त्रसँग सम्बन्धित छ यो भिडियो। जस्तो कतिपय मान्छेहरूको घरमा तुलसी रोप्यो, तुलसी ल्याएर रोपेको एक महिनामा तुलसी पनि मर्छ कि, तपाईँको घरमा भएको छ कि छैन यस्तो? मैले व्यक्तिगत रूपमा पनि कतिपय घरहरूमा देखेको हुन्छु, होइन, सबैको आँगनमा तुलसी छ भन्यो, तुलसीको बिरुवा ल्यायो, घरमा ल्याएर रोप्यो, होइन, तर एक महिना पनि बाँच्दैन, जाग्छ, जागो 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 भन्दा भन्दै सुकेर गइहाल्छ कि, है। मान्छेहरू लगाउँदा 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 थाक्छन् तर तुलसी घरमा सुकिहाल्छ कि, जाग्दै जाग्दैन। यदि यस्तो तपाईँको घरमा पनि भइरहेको छ भने अब तपाईँ होसियार रहनुपर्छ। तपाईँको परिवारमा कुनै न कुनै सदस्य बिरामी हुने सम्भावना एउटा एकदम धेरै हुन्छ, होइन। अर्को कुरा, त्यो घरमा तपाईँको घरको पैसा बिना कारण खर्च हुने दिनहरू सुरु हुँदैछ, यो कुरामा होसियारी हुनु पर्यो। अथवा तपाईँले घरमा तुलसी लगाएपछि अब हरियो हुन्छ भन्ने बेलामा सुक्छ भने पितृदोषको कारणले पनि यस्तो हुनसक्छ, यसकारण घरमा फुलका बोट वृक्षहरू लगाउन नबिर्सनुहोस्। घरमा कुनै न कुनै फल फुलका बोट वृक्षहरू उमार्नुहोस्, फुलाउनुहोस्, विशेष गरी तपाईँले रहरलाग्दो बनाउनुहोस् फुलका वृक्षहरू रोपेर, है। सँगसँगै केही यस्ता चिजहरू तपाईँले घरमा लगाउनाले, तपाईँको घरमा रहनाले तपाईँलाई बहुतै राम्रो लाभ प्राप्त हुन्छ। जस्तो मनी प्लान्ट, तपाईँको घरमा मनी प्लान्ट हुन जरुरी छ है। कतिपय मित्रलाई विश्वास लाग्दैन होला, मेरो कुराहरू एकैछिन सुन्नुहोस्। जसको घरमा मनी प्लान्ट छ नि, त्यो घरमा समस्या उत्पत्ति आउँदैन। जस्तो तपाईँ घरमा मनी प्लान्ट छ भने त्यसको पात हेर्नुहोस्। पहिलो कुरा, तपाईँले रोपेको मनी प्लान्टको पात कस्तो छ? पहेँलो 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 हुँदै गयो भने यो राम्रो मानिँदैन। एउटा कुरा, मनी प्लान्टको पात धेरै ठुलो भयो भने पनि राम्रो हुँदैन। ठुलो पात भए हुन्छ नि कतिपय मान्छेहरू घरमा, र धेरै सानो यो के अरे मनी प्लान्ट हो र भन्ने जस्तो अवस्थाको पात भएको पनि राम्रो मानिँदैन। ठिक्कको पात होस् र हरियो पात रहनुलाई शुभ मानिन्छ, पहिलो कुरा त। र नबिर्सनुहोस्, फेरि पनि दोहोऱ्याएर भन्छु, तपाईँको घरमा अनिवार्य रूपमा मनी प्लान्ट भइदियोस्, जसरी तुलसी हुन जरुरी छ, होइन। घरमा मनी प्लान्ट तपाईँले उत्तर दिशामा वा पश्चिम दिशामा लगाउनुलाई शुभ मानिन्छ। मनी प्लान्ट कि पश्चिम दिशामा लगेर लाउनुहोस् कि उत्तर दिशामा लगाउनुहोस्, लक्ष्मीको निवास गराउँछ यस्तो वृक्ष घरमा जाग्यो भने, है। यो कुरामा पनि तपाईँ प्रष्ट हुनुहोला। त्यसै गरी अर्को कुरा भनेको, तुलसीको कुरा गर्दै थिएँ मैले अघि, तपाईँको घरको आँगनमा तुलसीको बोट हुनै पर्छ है मेरो प्यारे महोदय, हुनै पर्छ। घरमा तुलसी तपाईँले जुन दिशामा लगाए पनि तुलसी हुन जरुरी हुन्छ, पहिलो कुरा, है। तपाईँको लागि तपाईँको आफ्नो अनुकूलताका हिसाबमा जुन दिशामा तुलसी रोपे पनि हुन्छ, पहिलो कुरा त, है। अशुद्ध रूपमा रोप्न भएन, तुलसीलाई अशुद्ध रूपमा छुने काम गर्न भएन। तुलसी लक्ष्मी स्वरूपा मानिन्छन्, लक्ष्मी हुन् भनिन्छ, त्यसकारण तपाईँले यो गल्ती गर्न भएन, एउटा कुरा। र हरेक दिन तुलसीमा दियो बाल्नुहोस्, तपाईँले तुलसी रोपिसकेपछि तुलसीको मठमा दीप प्रज्वलन गर्न नभुल्नुहोस्। घरमा तुलसी रोपिसकेपछि जसरी बिहान तुलसीलाई जल चढाउन जरुरी छ, त्यसै गरी तपाईँले दियो बाल्न पनि जरुरी छ। यदि सधैँ सकिँदैन भने कम्तीमा पनि बिहिबार बिहिबार पारेर जरुर तुलसीको मठमा दियो बाल्ने बानी बसाल्नुहोस्। यदि तपाईँ कुनै समस्यामा फँसिरहनु भएको छ भने तुलसीलाई खुसुक्क कानमा आएर तपाईँले पूर्ण निष्ठताका साथ, पूर्ण भक्तिभावका साथ, पूर्ण श्रद्धाका साथ, पूर्ण विश्वासका साथ तुलसीको मठमा आएर तुलसीको कानमा, होइन, यसरी तपाईँले तुलसीलाई भन्न सक्नुहुन्छ आफ्नो समस्याहरू, है। म यस्तो समस्यामा जकडिएको छु, हजुरबाट आशातीत छु, हजुरमा हजुरबाट म यो समस्या हलको लागि उपाय अथवा परिस्थिति सिर्जना गरिदिनु हुनेछ भन्ने अपेक्षा राखेको छु मैले, भनेर आफ्ना समस्याहरू सेयर गर्नुहोस् आफ्नो भाषामा, होइन। तपाईँको ठाउँमा तुलसी भएको ठाउँमा नकारात्मक चिजले, नकारात्मक ऊर्जाले पनि प्रवेश गर्न पाउँदैन, र तपाईँलाई माताको कृपा अवश्यमेव
प्राप्त हुनेछ। मैले बताउँदैछु बहुत महत्त्वपूर्ण कुराहरू, ध्यान दिनुहोला। जसरी तपाईँको घरमा तुलसीको मठ हुन जरुरी छ, त्यसै गरी गुलाब भएको पनि बहुत राम्रो है। गुलाब घरमा लगाउनुहोस्। गुलाबमा के हुन्छ होइन, काँडा हुन्छ। फेरि काँडा भएको बोट वृक्ष त घरमा रोप्न हुँदैन होइन, भनिन्छ। कसरी रोप्ने भन्नुहोला, गुलाब काँडा भए पनि घरमा लगाउनुहोस् है। गुलाबमा भएको काँडाले वास्तुदोष गराउँदैन, वास्तुदोष मानिँदैन भनिन्छ। त्यस कारणले तपाईँले घरमा एउटा भए पनि कमसेकम सही तरिकाले गुलाबको वृक्ष बिरुवा हुर्काउनुहोस्। घरमा गुलाब लगाउनाले मङ्गल दोष कम हुँदै जान्छ। त्यही गुलाब फुल भगवान् गणेशलाई चढाउनु पनि अत्यन्त शुभ मानिन्छ। अलिकति शौखिन भइदिनुहोस् यहाँनिर, प्रकृतिसँग प्रेम गर्नुहोस्। आजभोलिका मान्छेहरू निभेको दियो जस्तै भएका छन्। खालि पैसा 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 कमाउनमा मात्रै मान्छेहरूलाई ध्यान छ, बाहिर अरू केही पनि छैन, कुनै पनि कुराको मतलब छैन। बस घर भनेको त सुत्ने ठाउँ मात्रै त हो, बिहान उठ्ने दगुर्ने राति आउने, मान्छेहरूको यही बुझाइ छ होइन त है। यति मात्र भएर पुग्दैन, काम गर्नुपर्छ। काम नै नगर्नुहोस् भनेको होइन, तर छुट्टीको बेला फुर्सदको बेलामा घर पनि सजाउने गर्नुहोस्। सजाएर बस्ने, चिरिच्याट्ट पारेर बस्ने बानी बसाल्नुहोस्। यी चिजहरू घरमा अनिवार्य लगाउनुहोस्। अरू धेरै चिजहरू लगाउन सकिन्छ, तर यी अनिवार्य मानेका चिजहरू, मनी प्लान्ट, तुलसी लगायतका केही चिजहरूको चर्चा मैले जुन गरेँ, यी कुराहरू तपाईँले जसरी पनि घरमा लगाइराख्नुहोस्। यी चिजहरू हरिलो भरिलो अवस्थामा रहनु भनेको बहुत राम्रो। लगायो पहेँलेर जान्छ होइन, कतिखेर मर्ला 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 जस्तो अवस्थामा होइन, पानी पनि शुद्ध जल हाल्नु पनि छैन, मल हाल्नु पनि छैन, माटो उर्वर पनि छैन, पानी लगाएर खन्याएको छ, त्यसको ठेगान्नु पनि छैन। कहिले पानी नै पानी हुन्छ, कहिले एकदमै सुक्खा हुन्छ। यस्तरी कहिले पनि बोट वृक्ष हुर्काउँदैनन्। त्यसमा पनि यी बोट वृक्षहरू हुर्काउन त्यसरी सकिँदैन। घरमा ल्याइसकेपछि इच्छेहरू ओइलाउनु मर्नु भनेको फेरि अशुभ हो। त्यस कारण एकदमै संवेदनशील भएर, संयमित भएर, सतर्कता अप्नाएर घरमा यी बोट वृक्षहरू हुर्काउनुहोस्। तपाईँलाई अवश्य व्यवहार राम्रो हुनेछ, यसमा कुनै पनि सन्ध्या, कुनै पनि शङ्का रहेन। लौ त मेरो प्यारे महोदय, यतिन्जेलको साथ र सहयोगका लागि तपाईँलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। भिडियो हेरिसकेपछि मनमा लागेका कुराहरू कृपया कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। तपाईँको क्रिया प्रतिक्रियाको सधैँ हामी अपेक्षारत रहनेछौँ। यतिन्जेलको साथका लागि तपाईँलाई मुरीमुरी धन्यवाद दिँदै अर्को भिडियोमा भेट्ने वाचा गर्दै अहिले बिदा चाहन्छु। जय होस्।